पृथ्वीको बोडेमा आज जिब्रो छिड्ने जात्रा मनाइँदैछ। लगातार छैटौं पटक जिब्रो छिडाउँदै आएका जुजुभाइ श्रेष्ठले यो वर्ष पनि जिब्रो छिडाउँदैछन्। बोडेमा हरेक वर्ष वैशाख 2 गते धुमधामसँग यो पर्व मनाइन्छ। जाजरकोटका दुर्गम गाउँमा फैलिएको रोगका कारण मृत्यु हुनेको संख्या 17 पुगेको छ। आज बिहान तालेगा उडा नम्बर 7 का दलबहादुर साईको निधन भएपछि मृत्यु हुनेको संख्या 17 पुगेको हो। मृत्यु हुनेमा 3 जनामा स्वाइन फ्लूको संक्रमण भएको पुष्टि भइसकेको छ। मधेसी जनअधिकार फोरम नेपालका अध्यक्ष उपेन्द्र यादवले त्रिस्तरीय मोर्चाका संयोजक पुष्पकमल दाहाल प्रचण्डसँग स्पष्ट दृष्टिकोण नभएको आरोप लगाउनु भएको छ। हिमालय टेलिभिजनसँग कुरा गर्दै अध्यक्ष यादवले प्रचण्डको एउटा खुट्टा आन्दोलनमा र अर्को खुट्टा सत्ता पक्षसँगको साठगाँठमा रहेकाले समस्या बढेको बताउनुभयो। नेपाललाई हिन्दू राष्ट्र कायम गर्नुपर्ने माग गर्दै सनातन हिन्दू मोर्चाले चितवनको भरतपुरमा रेली आन्दोलन शुरू गरेको छ। विदेशीको इशारामा नेपाललाई धर्मनिरपेक्ष घोषणा गरिएको भन्दै मोर्चाले नयाँ संविधानमा हिन्दू राष्ट्र कायम गर्नुपर्ने माग गर्दै रेली आन्दोलन शुरू गरेको हो। जिल्ला विकास समिति रसुवाले कृषि सड़क निर्माणलाई प्राथमिकतामा राखेको छ। कृषि उपजलाई बजारको पहुँचसम्म पुर्याउन कृषि सड़क निर्माणलाई प्राथमिकतामा राखेको जीविसले जनाएको छ। जीविसले रसुवाको भारखुदेखि ठूलो स्याफ्रोसम्मको 10 किलोमिटर कृषि सड़क यसै वर्ष पूरा गर्ने गरी निर्माण भइरहेको जनाएको छ। लिबियाको तटीय क्षेत्रमा एक डुङ्गा डुब्दा 400 यात्रावासीको मृत्यु भएको आशंका गरिएको छ। लिबियाको भूमध्य सागर तटीय क्षेत्रमा युरोपेली राष्ट्रतर्फ गइरहेको डुङ्गा डुब्दा हराइरहेका 400 यात्रावासीको मृत्यु भएको हुन सक्ने सेभ द चिल्ड्रेनले जनाएको छ। अमेरिकी राष्ट्रपति बराक ओबामाले आतंकवादीलाई प्रायोजन गर्ने सूचीबाट क्युबालाई हटाउने बताएका छन्। क्युबाका राष्ट्रपति राउल कास्ट्रोसँगको भेटवार्तापछि उनले यस्तो बताएका हुन्। भारतमा जारी इन्डियन प्रिमियर लिग आइपिएलमा गए राति मुम्बई इन्डियन्स विरुद्ध राजस्थान रोयल्स 7 विकेटले विजयी भएको छ। आज पन्जाब र दिल्ली बीच प्रतिस्पर्धा हुनेछ।